एकदमै छैन त्यो अहिले वर्तमानको शासन पद्धति अनुसार यो समाज चाहिँ कुनै हालतमा नि सन्तुष्ट छैन मोडर्न टेक्नोलोजीसँग जोडिनु पर्यो र कि पढे लेखेको पनि ग्रेजुएट सम्म भयो भने अझ राम्रो अझ प्राविधिक भयो भने अझ राम्रो आदरणीय जनसमुदाय विषय प्रवेश गर्नुभन्दा अगाडि नेपाल आमाका रोल मोडल जनप्रतिनिधिहरूप्रति सम्मान व्यक्त गर्दछु अब विषय प्रवेश नमस्कार म गंगा प्रसाद भेटवाल काठमाडौँ क्षेत्र नम्बर 10 आगामी मङ्सिर 4 गते हुने आम निर्वाचनमा प्रतिनिधि सभाका लागि उम्मेदवारी घोषणा गर्दै 10 क्षेत्रवासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूको बिचमा उपस्थित भइरहेको छु मैले यस क्षेत्रका सामाजिक अगुवा समाजसेवी आमा बुबा विद्यार्थी युवा व्यवसायी सबैलाई भेट्दै उहाँहरूको चाहना देशको चाहना र अहिलेको परिस्थितिको बारेमा पनि छलफल गरिरहेको छु अहिले म चन्द्रगिरी नगरपालिका वडा नम्बर 15 आइपुगेको छु यस क्षेत्रका समाजसेवी अगुवा मोहन गिरी सरको घरमा म आइपुगेको छु मोहन सर नमस्कार नमस्कार दिनचर्या कसरी बित्दैछ मोहन सर दिनचर्या त यस्तै हो हामी एउटा पहिले चाहिँ होइन कानुन व्यवसाय पनि हो तर कानुन क्षेत्रमा काम नगरेर अहिले चाहिँ म एउटा कर भ्याटको लेखा परीक्षणदेखि लिएर अनि अनलाइन भर्ने काम गरिरहेको छु यही काम गरेर नै दिनचर्या बितिरहेछ एउटा कानुन व्यवसायको क्षेत्रमा अडिटिङको क्षेत्रमा पनि संलग्न हुनुहुन्छ र समाजका सामाजिक गतिविधिहरूमा पनि यहाँ संलग्न हुनुहुन्छ अहिलेको यो वर्तमान मुलुकको परिस्थिति कसरी अगाडि बढिरहेको छ मन सर सिधै कुरा छ कि हाम्रो देशमा चाहिँ एउटा पुरानो रीतिरिवाज पुराना नेताहरू पुरानै पार्टीहरूले चाहिँ देश चलाएर चाहिँ होइन देशलाई खोक्रो पाइरहेको अवस्थामा चाहिँ हामीले चाहिँ यति बेला चाहिँ अब नयाँ उम्मेदवार नयाँ चिज वस्तुहरू खोजी गर्नुपर्ने बेला आएको छ त्यो अब हाम्रो मङ्सिर 4 निर्वाचनलाई लक्षित गरेर हामीले चाहिँ नयाँ उम्मेदवार नयाँ जोस नयाँ उमङ्ग भएको अनि नयाँ व्यक्तित्वको खोजी गर्ने हामी म चाहिँ त्यसको पक्षमा छु स्वतन्त्र व्यक्तिको पक्षमा हामी छौँ भनेर यसरी बुझ्नु पऱ्यो अहिले अब युवा पुस्ताहरू पनि स्वतन्त्रताको पक्षमा देखिएका छन् जो 60 कटेका हाम्रा आमा बुवा दाजुभाइहरू हुनुहुन्छ उहाँहरूसँगको छलफलमा चाहिँ उहाँहरूको मुड चाहिँ के पाउनु भएको छ उहाँहरूले पनि देशलाई परिवर्तन नै चाहिरहनु भएको छ यो पुरानो कुराहरूबाट चाहिँ नयाँ कुराहरू नै उहाँहरूले खोजिरहनु नयाँ व्यक्तिहरू खोजिरहनु नयाँ सोच नयाँ विचार अनि नयाँ देश चलाउने व्यक्ति नै उहाँहरूले पनि खोजिराख्नु भएको छ अहिले मुलुकले सबै क्षेत्रमा परिवर्तन खोजिरहेको छ अहिलेको वर्तमान शासन प्रणालीप्रति अब अहिलेको समाज सन्तुष्ट हुन सक्ने अवस्था छ कि छैन मन त एकदमै छैन त्यो अहिले वर्तमानको शासन पद्धति अनुसार यो समाज चाहिँ कुनै हालतमा नि सन्तुष्ट छैन त्यसको एउटै कारण हो कि पुराना व्यक्तिहरूले चाहिँ होइन जस्तो न्यायालयको क्षेत्रदेखि लिएर कार्यपालिका व्यवस्थापिका न्यायपालिका यी तिनटै क्षेत्रमा चाहिँ होइन पुराना व्यक्तिहरूले उनीहरूले देशले चाहेको जस्तो उन्नति गर्न सकेनन् अनि सिन्डिकेट पनि गरे पुराना र विदेशीहरूलाई चाहिँ यहाँ घुसाए अनि विदेशीलाई घुसाए विदेशीको हातमा देशलाई सुम्पर्ने स्थितिको अवस्थामा पुऱ्याए पुराना व्यक्तिहरूले अब यिनीहरूलाई चाहिँ फालेर चाहिँ अब चाहिँ नयाँ सोच नयाँ चिन्तन नयाँ विचार भएको व्यक्तिलाई चाहिँ हामीले चाहिँ अब हाम्रो यो राज्यका निकायहरूमा अनि मन्त्री परिषददेखि लिएर सम्पूर्ण निकायमा चाहिँ हामीले पुर्याउन जरुरी छ यही मेरो अब मुलुकमा 65 कटेका व्यक्ति हाम्रो आमा बुबाहरू पनि राजनीतिमा आउँछु भनिराख्नु भएको छ उहाँहरूलाई चाहिँ के सल्लाह दिनुहुन्छ जस्तो 65 कटेका अझै कति त 80 कटेकाले पनि सक्रिय राजनीतिमा आइराख्न खोज्नु भएको छ नि उहाँहरूलाई के भन्न चाहनुहुन्छ उहाँले त अब उहाँहरू चाहिँ 65 जो हुनुहुन्छ हाम्रो आमा बुबा दाजुभाइ दिदीबहिनी उहाँहरूले चाहिँ अब राजनीतिमा आउनुभन्दा चाहिँ विश्राम गरेर बस्नु होला अब नयाँ पिँढीलाई नयाँ छोरा नातिहरूलाई चाहिँ उहाँहरूले चाहिँ चान्स दिनुपर्छ र अनि राजनीतिमा चाहिँ उहाँ छोरा नातिहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ नयाँ पुस्ता नयाँ चिन्तन नयाँ सोचको साथ देश विकासमा आउनु पर्यो पुरानोले चाहिँ सल्लाहकारको भूमिका त्यही हो मेरो जस्तो अहिले पनि पुराना दलहरूले पुरानै सोच राखेर युवा पुस्तालाई सम्भावना भएका पुस्तालाई जोसँग क्षमता छ उनीहरूलाई चाहिँ काम गर्ने ठाउँमा पुग्न नदिने वातावरण भइरहेको छ यसलाई चिर्न पनि यो चुनावको चाहिँ प्रयोग गर्नुपर्ने अवस्था छ यो सबै आमूल परिवर्तनको पक्षमा यो चुनाव कतिको लक्षित हुन सक्ला यसलाई हामीले चाहिँ मूलभूत रूपले हेर्दाखेरि हामीले चाहिँ जहिले पनि
एउटा छवि भएको व्यक्तिलाई एउटा स्वतन्त्र व्यक्तिलाई अब राजनीतिक पार्टीले यो देशमा केही गर्न सकेनन् र स्वतन्त्र व्यक्ति जसको चाहिँ छवि छ उसमा चाहिँ हैन निष्पक्ष इमानदार देशको पक्षमा केही गर्न सक्ने उसको खुबी हेरेर हामीले त्यसलाई चाहिँ सहयोग गर्ने बेला आएको छ यति बेला सम्पूर्ण देशवासीहरूलाई अब यो चुनावलाई कसरी लिनु होला भनेर यहाँको सल्लाह दिनु पर्दाखेरि म यसपछि के सल्लाह दिन्छु भने हामी नेपालभित्र रहेका र देश विदेशमा रहेका हाम्रा छोराछोरी भाइ बहिनीहरूलाई पनि जसरी के अरे बालिन शाहको पक्षमा तपाईँहरूले के अरे गर्नु आह्वान गर्नुभएको थियो अब अहिले चाहिँ आएर चाहिँ स्वतन्त्रको पक्षमा तपाईँहरूले पनि आह्वान गरिदिनु देशभित्र रहेका र देशका जुन जुन ठाउँमा हुनुहुन्छ तपाईँहरूले स्वतन्त्रको पक्षमा चाहिँ तपाईँहरूले चाहिँ आह्वान गरिदिनुहोस् र जिताउनुहोस् भन्ने यही भित्री इच्छा जाहेर व्यक्त गरेको छु मोहन सर समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद यहाँलाई पनि धन्यवाद मेरो घरमा आइदिनु भयो समाजसेवी शङ्कर खड्काका अनुभव र विचारहरू यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ र यहाँहरू पनि यो क्षेत्रको समग्र विकास चाहनुहुन्छ भने मङ्सिर 4 गते स्वतन्त्र उम्मेदवार गङ्गा प्रसाद भेटवाललाई नै विजय गराइदिनु होला बाँकी समाजसेवीका विचारहरू यहाँहरू समक्ष प्रस्तुत छ शङ्कर दाई नमस्कार नमस्कार दिनचर्या कसरी बित्दैछ दिनचर्या यही हो अब घरमा बस्या छु अब नाति नातिना रेखदेख अब यहाँ 60 वर्षको हाराहारीमा यो सक्रिय राजनीतिबाट रिटायर लिएर घर परिवारको संरक्षकको भूमिका निर्वाह गरेर बस्नुभएको छ चन्द्रागिरीमा यहाँको अनुभवले राजनीतिलाई कसरी बुझ्यो मेरो अहिले पछिल्लो चरणमा मेरो अनुभवले यो राजनीतिक हुन त म अहिले राजनीतिक पृष्ठभूमिबाट रिटायर जस्तै सक्रिय रूपमा आफू चाहिँ फिल्डमै गएर भौतिक रूपमै गएर सक्रिय रूपमा नलागे पनि राजनीतिक सल्लाहकारको भूमिकामा भाइ साथीभाइहरूले राजनीतिक कर्मीहरूले र विद्वत वर्गहरूले चाहिँ नि अनुभव सेयर गर्न चाहेमा मैले चाहिँ त्यसरी इष्टमित्रलाई घरमै पनि आउन सक आउनुहुन्छ कोही चाहिँ अथवा चिया पसलमा चाहे कतै भेटघाटको क्रममा चाहिँ सल्लाहकारको भूमिका निर्वाह गर्ने क्रमलाई चाहिँ मैले निरन्तरता दिइराखेको छु यहाँले 10 वर्ष गाविस अध्यक्ष भएर काम गर्नुभयो 10 वर्षसम्म जनप्रतिनिधि भएर काम गर्न कतिको सजिलो रहेछ अब यसको पनि मलाई अनुभव छ र जति सकेको अनुभव चाहिँ मैले लिएको हुनाले यो पनि तपाईँले सोधिहाल्नुभयो म सेयर गर्न चाहेँ मेरो अनुभवमा चाहिँ 10 वर्षसम्म मैले जनप्रतिनिधिमूलक कामहरू सेवामूलक कामहरूमा संलग्न भएर सञ्चालन गरेँ र विभिन्न कामहरूमा पनि मैले सङ्घ संस्थाहरूमा त्यो बाहेक जनप्रतिनिधि बाहेक सङ्घ संस्थाहरूमा र यस्तै उपभोक्ता समितिहरूमा पनि म बसेर सेवा काम सेवाका कामहरू जनताका कामहरू गर्ने मौका पाएँ र त्यो भूमिकाको अवसरमा मेरो अनुभव चाहिँ के छ भने जनतासँग प्रत्यक्ष रूपमा आफू गएर रात दिन लागि परेर जनतालाई चाहिँ नि सुख दुःखमा साथ दिने नै जनप्रतिनिधि हो र जनप्रतिनिधि भनेको आफ्नो सर्वस्व बिताएर पनि जनताको घर दैलोमा पुग्नै पर्छ अनि मात्रै त्यो जनप्रतिनिधि ठहरिन्छ जनताको जनप्रतिनिधि ठहरिन्छ अर्को मेरो बुझाइ के छ भने अब आजकलको अब त्यो बेलाको मैले कुरा गरेँ आजकलको त्यो बेलाको भन्दा अहिलेको चाहिँ जनप्रतिनिधिहरूको कस्तो चाहिँ उहाँहरूको चाहिँ योग्यता कार्यक्षमता पनि जरुरी आवश्यक छ किनभने त्यो बेला मेरो पालामा त्यति प्राविधिक कुराहरू को आवश्यक पर्दैन थियो मोडर्न टेक्नोलोजीसँग जोडिनु पर्यो मोडर्न टेक्नोलोजीसँग जोडिनु पर्यो र कि पढे लेखेको पनि चाहियो कम्तीमा पनि प्लस टूदेखि माथि ग्रेजुएटसम्म भयो भने अझ राम्रो अझ प्राविधिक भयो भने अझ राम्रो
त्यो हिसाबले चाहिँ नि आजकलको विश्वको जुन युगमा विश्वको जुन शताब्दी अहिलेको शताब्दीमा टेक्नोलोजीको जमानामा त्यसरी चाहिँ नि आयो जस्तै अब अहिले काठमाडौँ जिल्ला महानगरपालिकामा बालिन शाह इन्जिनियर जुन विषयले यसरी बुझौँ पढे लेखेको व्यक्ति नेतृत्वमा आउनु पर्यो पढे लेखेको व्यक्ति नेतृत्वमा आउनु पर्यो शङ्कर दाई र त्यसमा पनि तपाईँलाई म भन्छु त्यसमा पनि युवाले नै मुलुकलाई तार्किक निष्कर्षमा र विकासको चाहिँ एउटा मोडलमा पुर्याउन सक्छन् उनीहरूको क्षमता भनेको बल बुता बुद्धि विवेक सबै आजकलको युवामा छ म चाहिँ त्यसलाई चाहिँ मैले प्रमाणितै देख्छु भएको चाहिँ शङ्कर दाई यो काठमाडौँ 10 नम्बर क्षेत्रलाई यहाँले कसरी बुझ्नु भएको छ अब यो काठमाडौँ 10 नम्बर क्षेत्रमा पनि अघि नै मैले भनेको जस्तो युवाको खाँचो छ मुलुकभरि नै अब देश युवाले हाल्नुपर्छ भन्ने सन्दर्भमा नि मेरो चाहिँ जुन राय छ त्यही राय मुताबिक मैले के भन्छु भने एउटा चाहिँ जस्तो जनप्रतिनिधिको रूपमा के अरे चुनावी रण मैदानमा चाहिँ नि म पनि एउटा उम्मेदवार हो मलाई पनि भोट दिनुहोस् म केही गर्छु भनेर एउटा जागरुकता देखाएर आफ्नो कामधन्दा छोडेर दौडधुप गरिराख्नु भएको एउटा गङ्गा प्रसाद भेटवालजी हो जस्तै उहाँ पनि एउटा योग्य र जनताको माझमा आजको जुगमा जनताको माझमा स्वाइँदिलो मान्छे कार्यक्षमता योग्यता सबैले स्वाइँदिलो मान्छे ठहरिएको मैले देखेको छु र उहाँलाई उहाँलाई चाहिँ नि सबै आम 10 नम्बर का जनताहरूले इष्टमित्रहरूले उहाँलाई नै के अरे मत दिएर उहाँलाई नै जिताउनुहोस् या त उहाँ जस्तै मान्छे योग्यता कार्यक्षमता भएका अरू पनि निस्किन्छन् भने म त भन्छु अरूलाई पनि जिताउनुहोस् अरू क्षेत्रबाट र यस्तै खालको मान्छेहरूलाई अगाडि ल्याउनु आजको यस यो मुलुकले चाहेको छ र अहिले मान्छेहरू राजनीतिक यी पुराना राजनीतिक दलहरूसँग विरक्त हुनुको कारण चाहिँ के होला अब यो केही समय तपाईँले यो प्रश्न पनि सोध्नुभयो केही समय अर्थात् जुन पार्टीहरू जन्मे पार्टीहरूको जन्म भयो र बहुदल नामक जुन एउटा सिस्टम आयो र यो सिस्टम आफैमा सिस्टम त राम्रो हो तर यो सिस्टमलाई एकपछि अर्को पछि अर्को गर्दै यो विरासत पार्टीहरूले को जुन अगुवाहरूले राख्न सकेको जस्तो मलाई अनुभव भएन भइराखेको पनि छैन यसलाई यो विरासत राखेको भए त राम्रै हुन्थ्यो अब यो बिस्तारै यसलाई चाहिँ यो दलविहीन जस्तो माहौलमा लैजान उद्ध जस्तो देखिन्छ कहिले कता बिगार्ने कहिले कता बिग्रिने कहिले कता बिग्रिने अनि अर्को कुरा दलले दलका मान्छेहरूले आफ्नो दलको मात्रै कुरा गर्ने जनताको र राष्ट्रको कुरै देशको कुरै नगर्ने नयाँ मान्छेहरूलाई आउन नदिने सिन्डिकेट खडा गर्ने एउटै मान्छे 5-7 चोटि पनि उठ्ने एउटै मान्छे नेतृत्वमा रहिरहने एउटै मान्छेले आफ्ना शाखा सन्तानलाई अगाडि बढाउने अरू जनता भाँडमा जाओस् त्यसको औचित्यहीन होस् देश भाँडमा जाओस् जनता भाँडमा जाओस् होइन बाली नाली चाहे कृषि धन्दा चाहे कुनै पेसा भाँडमा जाओस् उद्योग धन्दा भाँडमा जाओस् त्यसको कुनै चाहिँ खोजी निन्दा छैन खालि आफ्नै पार्टीका कार्यकर्ता हेरेका छ आफ्नै पार्टीका पार्टीलाई हेरेका छ आफ्नै पार्टीको कुरा गरेका छ अनि त्यसरी देश चाहिँ कसरी देश र जनताको चाहिँ एउटा विरासत कसरी रहन्छ पुर्खाले यो देशलाई कत्रो मेहनतले कत्रो चाहिँ परिश्रमले ज्यान धन लगाएर जीव ज्यान लगाएर हाम्रा पुर्खाले आर्जेको देशलाई अब एउटा विखण्डनको दिशातिर लैजान खोज्ने जातका कुरा गर्ने अनि विभिन्न खालका चाहिँ नि जनता नै त्रसित हुने खालका चाहिँ कुराहरू गर्ने यस्तो भएपछि अनि पार्टीले
यसरी चाहिँ बिगार्दै बिगार्दै लगेर अब पार्टीले काम गर्न सकेन भन्ने हामीलाई अनुभव भएको हुनाले शंकर दाइ अब निष्कर्षमा मंसिर 4 गते यो काठमाडौँ 10 नम्बर क्षेत्रका जनतालाई कस्तो मान्छेलाई भोट दिनुपर्छ भनेर फेरि एकचोटि आह्वान गर्दिनुस् त मेरो 10 नम्बर क्षेत्रका इष्टमित्र जनतालाई मेरो आह्वान छ मेरो के रे 10 अम्लो जोडेर हजुरहरूलाई चाहिँ म निवेदन गर्न चाहन्छु हजुरहरूले गंगा भेटवाल जस्तो एउटा चाहिँ योग्य उम्मेदवार लाई र युवा कर्मठ योग्य उम्मेदवारलाई एउटा पढे लेखेको उम्मेदवारलाई अनुभवी उम्मेदवारलाई भोट दिएर हजुरहरूले चाहिँ उहाँलाई अगाडि बढाउनुस् र आफ्नो नेता बनाउनुस् आफ्नो अगुवा बनाउनुस् ताकि हजुरहरूको क्षेत्रको विकास र विभिन्न कामको मोडल मोरालिटी एउटा चाहिँ अगाडि आओस् र जनताले त्यसको कामको अनुभूति एउटा नेता हाम्रो चाहिँ नेताले काम गरिरहेछ भन्ने नेताको अनुभूति पाओस् भन्ने मेरो इच्छा यही नै छ धन्यवाद शंकर दाई